दर्शकबिन नमस्कार, विकास न्यूजमा स्वागत छ। आज हामी काठमाडौँको भेरकुटी मण्डपमा मंगलबारबाट सुरु भएको 16 नारा अटो सोको संस्करण 2024 यहाँ के कस्ता सवारी साधनहरू भित्रिएका छन् त, दुई पाङ्रे चार पाङ्रे के कस्ता विशेषताहरू छन् त भन्ने विषयमा तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। यतिखेर हन्डाईको यो स्टलमा आइपुगेका छौँ र हन्डाई कम्पनीले यस वर्ष हन्डाई सम्बन्धी के कस्ता सवारी साधनहरू लिएर आएको छ त, यसका विशेषताहरू के छन् त भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग आर्या हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हजुर, स्वागत छ कार्यक्रममा। हाम्रो चाहिँ यो ह्युन्डाई स्टल हो। ह्युन्डाईको जुन स्टल छ, हाम्रो वर्षदेखि नै हामीले ह्युन्डाईको स्टल चाहिँ राखिराखेको छौँ नाना अटो सोमा, होइन। यहाँ चाहिँ हाम्रो कारहरू छ, हाम्रो इभी पनि छ। अहिलेलाई चाहिँ हामीले आयोनिक पाइप चाहिँ राखेको छौँ भने हामीसँग सोरुममा कोना पनि रहेको छ। र अहिले हाम्रो स्टलमा चाहिँ ग्रानाइटेन अनि नेपाल एसेम्ब्लिङ भेन्यू छ, अनि हाम्रो 2024 न्यू लन्चिङ क्रेटा राखेको छौँ, जुन चाहिँ अब हाम्रो अहिले यो स्टलमा रहेको छ। हाम्रो चाहिँ स्टार्टिङवाला भनेको हाम्रो ग्रानाइटेन छ, ग्रानाइटेन न्युज भनेर रहेको छ, जुनमा हाम्रो तिनवटा भेरिएन्ट रहेको छ, होइन। अनि त्यसमाथि आएर हाम्रो भनेको भेन्यू छ, भेन्यू हाम्रो यहाँ नेपाल मेड भेन्यू भनेर राखेको छौँ, जुन हामीले यहीँ नेपालमा असेम्बलिङ गरेको छ भने। अर्को हाम्रो क्रेटा रहेको छ, क्रेटा पनि हाम्रो यहीँ अहिले भर्खर 2024 लन्च भएको गाडी हो, 2024 लन्च गाडी भइहाल्यो। प्लस अरू भनेको हाम्रो सबै सेगमेन्टको गाडीहरू रहेको छ, स्टार्टिङ 30,92,96,000 अहिले हाम्रो यो 8596 चाहिँ आइसी इन्जिनमा क्रेटा रहेको छ भने, अर्को आयोनिक 5 पनि राखेको छौँ। र हाम्रो चाहिँ कोरियन मेड हो इलेक्ट्रिक भेहिकल, जुन हामीले यहाँ राखिराखेको छौँ। कोना र आयोनिक 5 भनेको चाहिँ कोरियन मेड छ, प्लस अनि हाम्रो इन्डियन मेड हो यिनीहरू। हाम्रो चाहिँ मेन भनेको अब कोरियाबाट आउने भयो अर्को गाडीहरू, यो चाहिँ इन्डियन मेड हुन्छ। हाम्रो जुन क्रेटा, ग्रान्ड र भेन्यू राखेको छ। प्राइस अनुसार गर्ने हो भने हाम्रो ग्रान्ड आइटेनको चाहिँ 32,96,000 स्टार्टिङ रहेको छ भने, भेन्यूको चाहिँ हाम्रो 40,96,000 स्टार्टिङ छ, होइन। र अर्को यो क्रेटाको हाम्रो 55,96,000 स्टार्टिङ रहेको छ। यसको धेरै भेरिएन्टहरू र प्राइसहरू रहेको छ, भेरिएन्ट अनुसारको प्राइसिङहरू चाहिँ डिफ्रेन्ट रहेको छ। अफरहरू हाम्रोमा चाहिँ अहिले एट्र्याक्टिभ क्रास डिस्काउन्ट भनेर रहेको छ सबै भेहिकलहरूमा, होइन। प्लस स्क्र्याच कुपन अनि इन्सुरेन्स, र एक वर्षको फुल इन्सुरेन्स, स्क्र्याच कुपन अप टु 1,00,000 रहेको छ भने, बम्परमा हाम्रो यो भेन्यू पनि रहेको छ। दर्शकबिन, अहिले हामी यो टाटा इलेक्ट्रोनिक भेहिकल्सको स्टलमा आइपुगेका छौँ र यो टाटा कम्पनीले यो 16 संस्करणको अटोमोबाइल सोकमा के कस्ता सवारी साधनहरू लिएर आएको छ त भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ प्रोडक्ट इन्चार्ज सुजन कार्की, उहाँसँग हामी यसको विशेषताको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद सर। ग्राहकहरूले अब यहाँ आइसकेपछि 7 दिनसम्म चल्ने यो स्टलमा के कस्ता सेवा सुविधाहरू पाउँछन्? हजुरको अहिले हामीसँग दुईवटा प्रडक्ट यहाँ राखेको छौँ। एउटा सुरुमा टियागो भनेको, योभन्दा अगाडिको नाडा अटो सोमा लन्च गरेको, यसमा हामीले 3 भेरिएन्टहरू दिन्छौँ। एउटा हजुरको 27,49,000, अनि अर्को चाहिँ हजुरको 28,900, र टप अप्सनको लागि चाहिँ 29,900 छ। त्यो बाहेकको अर्को प्रडक्ट आज लन्च भएको प्रडक्ट हेर्नुहुन्छ भने पञ्च इभी छ। यो चाहिँ हामीले लिमिटेड कस्टमरलाई मात्र यो प्राइसमा अफर गर्छौँ। यो दसैँ अगाडि जसले डेलिभर लिनुहुन्छ उहाँहरूको लागि यो विशेष अफर गरेका छौँ। यसमा पनि हामीले 3 भेरिएन्ट लिएर आइरहेछौँ। सुरुमा सबभन्दा तलको भेरिएन्ट हेर्नुहुन्छ भने त्यसैको मिड रेन्जमा चाहिँ हजुरको 33,79,000 आउँछ इम्पावर्ड प्लस भनेर। अब अर्को चाहिँ यसमा इम्पावर्ड भनेर आउँछ, लङ रेन्जमा चाहिँ त्यसको हजुरको 36,79,000 छ, र यसैको इम्पावर्ड प्लस एसमा चाहिँ हजुरको 38,900 प्राइस भयो। हस् धन्यवाद। हस् थ्याङ्क यू। अहिले हामी सिट्रोन इलेक्ट्रिक भेहिकल्सको यो इन्स्टलमा आइपुगेका छौँ र सिट्रोनले पनि यो 16 संस्करणमा विभिन्न ब्रान्डका सवारी साधन अहिले गाडी बजारमा ल्याएको छ त भन्ने विषयमा कुराकानी गर्ने प्रयत्न गर्छौँ। र हामीसँग हुनुहुन्छ सेल्स कन्सल्टेन्ट रञ्जना श्रेष्ठ। स्वागत छ। हजुर, सिट्रोनबाट विभिन्न किसिमका गाडीहरू निकाल्नु भएको छ, यसको विशेषताको बारेमा अलिकति बताइदिनु। अहिले चाहिँ खासमा चाहिँ कस्तो छ भन्दाखेरि सर, हाम्रो चाहिँ अहिले चाहिँ सिट्रोनको EC3 भन्ने साइन आएको छ, होइन सर। पहिला चाहिँ हाम्रो फिल्डमा थियो, पहिलाकोमा चाहिँ भन्दा अहिले चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ, पहिला चाहिँ हाम्रो त्यस्तो लाइक फिचर्स वाइजहरू कुरा गर्दा त्यस्तो केही पनि थिएन, अहिले चाहिँ छ सर। तर ठिक छ, अहिले इलेक्ट्रिक भेहिकल्स होइन, सबै इलेक्ट्रिक विद्युतीय निकाल्नु भएको छ, होइन। त्यो विद्युतीयमा अलिकति फरक के छ त विगतको भन्दा, अहिलेको निक्लिएका यो विद्युतमा के फरक पाउनु भएको छ, ग्राहकले कसरी चाहिँ फरक पहिचान गर्नु? अहिले
चाहिँ प्राय अब लाइक कस्टमरको लाइक टार्गेट भनेको नि अनि इभीमा धेरै छ कि सर, त्यही भएको भएर चाहिँ जस्तो यसको विशेषता बताइदिनु हाम्रो सिट्रोनको. सिट्रोनको सबभन्दा स्पेसल राम्रो भन्दा हाम्रो सस्पेन्सन चाहिँ एकदमै राम्रो छ सर, त्यही भएर पनि ग्राहकहरूले चाहिँ एकदमै रुचाउनु भएको छ कि हाम्रो चाहिँ. त्यही भएर एक त हाम्रो फ्रेन्च कार पनि भयो अनि कोलाबिट विथ इन्डिया भयो सर, त्यही भएको भएर प्रदर्शनी 7 दिनसम्म चलिरहेको छ. यसमा तपाईँहरूले ग्राहकहरूलाई मध्यनजर गर्दा के कस्ता सुविधाहरू लिएर आउनु भएको छ, डिस्काउन्टहरू के लिएर भएको छ, प्राइजहरूको कुरा के छ, अलिकति बताइदिनु. अहिले चाहिँ हाम्रो चाहिँ लाइक स्पेसली आजदेखि हाम्रो नाडा सो चाहिँ स्टार्ट भएको छ सर, होइन त्यही भएको भएर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ स्पेसली डिस्काउन्टहरू पनि चलिरहेको छ, स्किमहरू पनि भएर स्पे यो नाडा सो भएको भएर पेमेन्ट जस्तो डाउन पेमेन्ट हुन्छ होइन, अलिकति किस्ताको कुराको हुन्छ यसमा, यसमा चाहिँ कस्तो छ तपाईँहरू? अहिले चाहिँ हामी चाहिँ डाउन पेमेन्ट चाहिँ 20% जति गर्ने हो सर, अनि त्यसपछि चाहिँ 80% चाहिँ फाइनेन्स हो. त्यसपछि लाइक त्यसमा पर्सनली गर्नुहुन्छ कि हजुरहरूले लाइक अब के ब्याङ्किङ गर्नु त्यसमा पनि गर्नु हुन्छ सर? हस् धन्यवाद. हस् थ्याङ्क यू सर. भर्खरै मात्र नेपाली बजारमा आएको डोङफेङ नामी कम्पनीको यो गाडीहरूको यो इन्स्टलमा आइपुगेको छु र भर्खरै मात्र नेपाली बजारमा आएको यो कम्पनीको गाडीहरूको विशेषता के छ, सँगसँगै ग्राहकहरूले यसलाई कसरी चाहिँ फाइदा लिन सक्छ हामी कुराकानी गर्न गइरहेका छौँ. कुराकानी गर्नको लागि हामीसँग प्रसन्न पन्त हुनुहुन्छ, बिजनेस हेड हुनुहुन्छ, उहाँ हामीसँग उहाँ जोडिनु भएको छ. स्वागत छ. नमस्ते हजुर, धन्यवाद. हजुर, आज यो 16 संस्करणको पहिलो दिन होइन, यो तपाईँहरूले डोङफेङ भर्खरै मात्र नेपाली बजारमा आएको कम्पनी यहाँ प्रदर्शनीमा राख्नु भएको छ, समग्रमा यसको विशेषता के छ प्रसन्नजी? हामीले आजको दिनमा डोङफेङ नामी डोङफेङको एउटा कम्पनीबाट हामी नामी यसको सब ब्रान्ड हो र नेपालमा इन्ट्रोड्युस गरेको छौँ. होइन डोङफेङको बारेमा म सानो कुरा भनिदिन्छु. डोङफेङ भनेको चाइनाको स्टेट ओन कम्पनी हो र एउटा बिग फोर्स, यसमा चाइनामा बिग फोर्स अफ चाइना भनेर 4 कम्पनीहरूलाई चिनिन्छ, त्यो मध्ये एउटा पनि हो. 100 बेसी देशमा यसले के हुन्छ बिक्री वितरण गर्छ र 55 बेसीको यसको लेगेसी छ. हो त्यही अन्तर्गतको आज हामीले नामी भन्ने गाडी यहाँभित्र आएको छौँ. नामी भित्राउँदै गर्दा हामीले यसलाई 3 भेरिएन्टमा भित्राएको छौँ, 3 भेरिएन्ट E1, E2 र E3. E1 को मूल्य हजुरको 29.99 लाख छ भने E2 को मूल्य तपाईँको 31.99 लाख र E3 को मूल्य तपाईँको 34.99 लाख छ. यसमा हामीले 4 कलरमा उतारेको छौँ, ग्रिन, व्हाइट, पर्पल, त्यसपछि ब्लू. र यसमा तपाईँको डुअल टोन 3 अप्सन छ, तपाईँको ब्लू एन्ड व्हाइट, तपाईँ ग्रिन एन्ड व्हाइट र पर्पल एन्ड व्हाइटमा हामीले अप्सन लिएर आएको छौँ. यसमा विशेषता यो गाडीको एकदमै युनिक कुरा भन्दा पर्दा चाहिँ यो चाहिँ एकदम आफ्नो सेगमेन्टमा सबसे लार्जेस्ट भेहिकल पनि हो र फ्युचर रिच भेहिकल पनि हो. त्यही भएको कारणले हामीले यसको ट्यागलाइन पनि दिएको छौँ, नामी द बिग ह्याच विथ 5-स्टार लग्जरी. अब ग्राहकहरूले यसको अलिकति डिस्काउन्टको कुराहरू पनि गर्लान् होइन, पेमेन्टकोहरू पनि कुराकानी गर्लान्. हामीले विशेषता भनेकै हामीले ग्राहकहरूको लागि सोचेर नै यो मूल्य निर्धारण गरेको. आजको दिनमा यस्तो फिचर्स भएको गाडीहरू तपाईँले के हुन्छ भनेपछि करोडभन्दा माथि जाने गाडीहरूमा हुने फिचर्स यो गाडीमा दिएको छौँ. वेलकम सिट, भेन्टिलेटेड सिट, यसमा के हुन्छ सेगमेन्टमै पहिलो अटो पार्किङको कुराहरू छ, फ्लस ह्यान्डल, फेमलेस रोल, यो पक्कै पनि यो फिचर्सहरू करोडभन्दा माथिको गाडीमा पाउनुहुन्छ भनेपछि आजको दिनमा हामीले एउटा जुन चाहिँ प्राइसिङ गऱ्यौँ त्यही नै हाम्रो लागि राणाको लागि अफर हो होइन. जुन मूल्य हामीले निर्धारण गरेछौँ त्यो एकदमै के हुन्छ भनेपछि अट्र्याक्ट गर्ने मूल्य गरेको छ. त्यही भएर नाडामा आउने ग्राहकहरूले चाहिँ मूल्यलाई नै स्किम भनेर बुझ्दा हुन्छ. दर्शकबिन, यतिखेर हामी यो किया मोटर्सको इन्स्टलमा आइपुगेका छौँ र आज यो प्रदर्शनीमा राखिरहेको यो किया ब्रान्डका विभिन्न भेहिकल्सहरूको विशेषताहरू के छन्, इलेक्ट्रोनिक भेहिकल्सहरू विशेष गरी इलेक्ट्रोनिक भेहिकललाई जोड दिएको छ किया कम्पनीले पनि. हामी यहाँ सेल्सका अनिस लामी छानी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छ. स्वागत छ. किया सोरुमको हुनुहुन्छ, के छ विशेष विशेषता भन्दाखेरि हामीले चाहिँ इभी पनि हजुर हामीले इभी पनि अनि यो पेट्रोल डिजेलको भेहिकल पनि सँगसँगै लगिरहेछौँ भनौँ न. जस्तै अब यहाँ धेरै ब्रान्डहरू छन् जसको इभी मात्रै या त पेट्रोल मात्रै छन्, हामी चाहिँ दुईजनालाई सँगै लगिरहेछौँ. अनि यसले पनि हाम्रो त्यो लङ लास्ट हुने एउटा जुन हुन्छ नि बिजनेस कन्टिन्युटीको कुरालाई पनि राम्रो गरिदिएको छ. अनि हामीले कोरियाबाट इभीहरू EV9 EV6 पोर्टेजहरू कोरियाबाटै मगाउँछौँ, अनि त्यसपछि सेल्टोस र सोनेट चाहिँ हामी इन्डियाबाट मगाउँछौँ. सो गाडी फुल फिचर लोडेड छ हाम्रो. अनि मेन चाहिँ अब ब्रान्डको ब्रान्ड भ्यालु हेर्ने हो भने क्वालिटी वाइज एन्ड कस्टमर प्रिफरेन्स वाइज चाहिँ हाम्रो धेरै नै राम्रो छ जस्तो लाग्छ. भन्दा यो सेल्टोस र सोनेटको जुन छ हामीले फेस लिफ्ट भर्जनहरू पहिलाको भन्दा नयाँ अपग्रेडेड भर्जनहरू लन्च गरेको छौँ होइन. यसमा डिफ्रेन्ट भेरिएन्टहरू आएको छ अनि
नेपाल अहिलेको इभीको सेगमेन्टको सबैभन्दा ठुलो जसलाई स्पेस चाहिएको छ, ठुलो गाडी चाहिएको छ त्यसमा इभी 9 छ, र एउटा स्पोर्ट्स सेगमेन्टमा हाम्रो इभी 6 छ। अनि यी चाहिँ हाम्रो मेजर विशेषताहरू भनौँ न अहिलेकोलाई, अदरवाइज फिचरहरू त सबै गाडीमै छन्। अफ पेमेन्टको कुरा पनि छ होइन, कति पर्ला अहिले कौतुहलता पनि छ, अलिकति यसको प्राइसको बारेमा कुरा गर्नु। अब हाम्रो गाडीहरू 39 लाखदेखि सुरु भएर 1,96,00,000 जान्छ, 189,90,000 जान्छ भनौँ न। त्यसको पेमेन्टको हिसाब चाहिँ कस्तो छ? अहिले अफरहरू पनि होला, डिस्काउन्टको कुराहरू पनि होला? अब यसमा कस्तो भने क्यास पर्चेसको अप्सन पनि छ, ब्याङ्क फाइनेन्सको अप्सन पनि छ। कियाको गाडीलाई हरेक ब्याङ्कले फाइनेन्स गर्छ, तपाईँको आफ्नै ब्याङ्कले आउँदा पनि हुन्छ या त हाम्रो थ्रुबाट जाँदा पनि हुन्छ। अफरमा चाहिँ हाम्रो ड्राइभ टु डिल भनेर अफर चलिरहेको छ, जसमा हामीले सेलेक्ट मोडलहरूमा एक्सचेन्ज बोनस पनि दिइरहेछौँ, इन्सुरेन्स दिइरहेछौँ, क्यास डिस्काउन्टहरू दिइरहेछौँ। त्यसैले अहिलेको बेला चाहिँ राम्रै हो चुज गर्ने भनौँ न, टिल स्टक लास्ट भनौँ न, स्टक हुन्जेलसम्म। हस्, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।